नमस्ते सम्पूर्ण सम्पूर्ण मेरो प्यारो मित्रहरूलाई सदा चाहिँ म आज छतमा छु छतमा मैले आज मेरो कौशीको तरकारीहरू होइन मेरो छिमेकीको घरमा फलिरहेको अहिले जो घेराउला छ एकदमै एकदमै धेरै फलेको हुँदाखेरि मलाई त्यो घेराउलाहरू कसरी फल्दैछ भन्ने पनि यो युट्युबमा हान्न मन लाग्यो त्यसैले म यहाँ कौशी माथि छतमा बसेर छिमेकीको कौशीमा भिडियो गर्दैछु एकदमै फलेको हुँदाखेरि एकदमै रहर लाग्दो फलेको हुँदाखेरि मलाई एकदमै घेराउलाको यो भिडियो लिन मन लागेको हुँदाखेरि मैले यहाँ अहिले छतबाट खिच्दैछु भने म अहिले त्यहीँ गएर पनि भिडियो गर्नेछु एकदमै हामी एकदमै मेहनती छ हाम्रो छिमेकी पनि श्रीमान श्रीमती दुवै नै एकदमै मेहनती त्यसैले मैले उहाँहरूको त्यो घेराउला अहिले फल्दै गरेको घेराउलाको भिडियो लिएँ यहाँ मेरो पनि फल्दैछ यो छतमा सानो एउटा तान्द्रा मात्रै छ तान्द्रा यो छतमा राखेको घेराउला त खासै धेरै फल्दैन यो सानो तान्द्रा भए तापनि एकदमै फल्ने क्रम जारी छ मेरो घेराउला बतौलाहरू पनि थुप्रै लागि हुँदैछ फुलहरू एकदमै फुलिरहेको छ एकदम थोरै छ अहिले म मेरो छिमेकीको घरमा छु यो तल भुइँमा रोपिएको यो घेराउलालाई यसरी माथि तान्दै लगेर माथि छतमा त्यसलाई टाँड बनाएर एउटा एकदमै राम्रो व्यवस्थित तरिकाले टाँड बनाएर त्यो घेराउलाको लहरालाई एकदम मिलाएर व्यवस्था गरेको छु यसरी यहाँ टाँड बनाएको छ यो बाँसले पुरै बाँसलाई स्ट्यान्ड गरेर गाडेको नगाडे गाडेको छैन स्ट्यान्ड बनाएर मजाले एकदम राम्रो टाँड बनाइदिएको छ घेराउलाको लागि र त्यही टाँडमै पुरा घेराउलाको लहरा फिजिएर त्यहीँ फल्दैछ एकदमै एकदम धेरै कति फल्यो कति बाँड्नुहुन्छ सधैँ प्रायःजसो बाँडिरहनुहुन्छ तर पनि यो एकदमै घेराउला मैले सधैँ यस्तै एकदम लथ्राङ लथ्राङ फलेको देखेर मलाई एकदम रहर लागेर म भिडियो बनाउँछु दाइ दिदी भनेर मैले पर्मिसन मागेर मात्रै यहाँ लिएको यो भिडियो लिएको हेर्नु त कति धेरै फलेको छ हे भगवान् दिदीहरूले सुरु स्टार्टिङ फल्न सुरु गरेबाट उहाँहरूलाई बाँड्न सुरु गरेको छ यति धेरै फलेको छ